नमस्कार आदरणीय दर्शक, आजको जनता जन चाञ्चन कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। अन्तर प्रदेश परिषदको बैठक आजबाट काठमाडौँमा सुरु भएको छ। प्रदेश सरकार बनिसकेपछि पहिलो पटक भएको यो बैठकले साँच्चीकै प्रदेशको अधिकार, साँच्चीकै आज प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्यमन्त्रीसँग अन्तर्क्रिया गर्दाखेरि, छलफल गर्दाखेरि प्रदेशलाई ऐन चाहिएको छ, कानुन चाहिएको छ विकासको लागि। हाम्रो बीचमा यतिखेर प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउत हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ सिधै एकान यतिबाट आउनुभयो, हजुर, रात्रिभो छोडेर आउनुभयो, आधी खायो आधी। अब प्रधानमन्त्री केपी शर्मा ओलीले आज बोलाउनु भएको बैठकमा के भन्नुभयो, किनभने तपाईँहरूले जुन किसिमको समस्या राख्नु भएको छ, प्रदेशको समस्या के राख्नु भयो आजको बैठकमा? खासमा भन्ने हो भने अब प्रधानमन्त्रीको कार्यालयबाट समेत सातवटै प्रदेशबाट अब के समस्या छ भन्ने कुरा एउटा टोली नै बनाएर सातवटै प्रदेशबाट चाहिँ रिपोर्टिङहरू लिएका थियो, त्यो प्रस्तुत गरियो कि हाम्रो समस्या के छ। त्यस्तै चाहिँ जस्तो कि मन्त्रालयहरूमा भन्नुपर्दाखेरि अहिले गृह मन्त्रालय, त्यस्तै चाहिँ कानुन मन्त्रालय, त्यस्तै अब तपाईँको अहिले संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवहरूले उहाँहरूले आफ्ना जुन अहिलेको अवस्थामा वर्तमान अवस्थामा उहाँहरूले जुन आफूले जुन गरिराखेको कामको एउटा ब्रिफिङ गर्नु हो, तत्पश्चात प्रधानमन्त्रीज्यूबाट अब हाम्रो तर्फबाट हाम्रो समस्याको बारेमा सुन्नु हो। त्यसमा चाहिँ आज चाहिँ हामी चारजना मुख्यमन्त्री आज चारवटा प्रदेशका मुख्यमन्त्रीहरूले आफ्नो कुरा राखे। एक नम्बर प्रदेश, दुई नम्बर प्रदेश, तीन नम्बर प्रदेश र चार नम्बर र गण्डकी प्रदेशका मुख्यमन्त्रीले, होइन, तपाईँले आफ्नो कुरा राख्दाखेरि केमा बढी फोकस गर्नुभएको छ, अहिले समस्या के छ? हाम्रो फोकस त जुन आफूले चाहिँ काम गर्दाखेरिको अवस्थामा हामीले जुन समस्या भोगिराखेका छौँ, हामी समस्या फेस गरिराखेका छौँ, ती समस्याहरू नै मोस्टली थिए। जस्तो कि कर्मचारीहरूको समस्या, कर्मचारीको समस्या के देखियो भने हामीले सङ्घीय सरकारले नै तयार गरेको ONM अनुसार पनि आधी कर्मचारी पुग्न सकेको छैन। यसको साथसाथै अब ती पुगेको कर्मचारीहरू पनि अब आधीभन्दा पनि थोरै छन्, ठाउँमा नपुग्दै फेरि सरुवा गरिन्छ। खासमा भन्ने हो भने सचिवहरूको सरुवा गर्दाखेरि कुनै किसिमको प्रदेश सरकारसँग कन्सल्टेसन गरिँदैन। एक त उहाँहरूले तयार गरेको ONM को समेत चाहिँ अब 50% भन्दा पनि कम कर्मचारीहरू अहिले चाहिँ पठाइएको छ। ती कर्मचारी किन गएनन्, कहाँ अड्के, त्यस सम्बन्धमा अब सम्बन्धित मन्त्रालयले त्यसमा छानबिन गर्नुपर्थ्यो। यसको साथसाथै अब हामीले जुन अब अहिले चाहिँ एक त कर्मचारीहरूको सचिव सरुवाको कुरा हो, अर्को चाहिँ दरबन्दी नै नभएका पदका कर्मचारीहरू पठाउनु, काजमा पठाउनु, यस किसिमका जुन किसिमका एउटा जुन सहयोग हुनुपर्थ्यो, जुन किसिमका अब आवश्यकताअनुसार कर्मचारी पदपूर्ति गर्नुपर्थ्यो, त्यो छैन। यसको साथसाथै के देखियो भने अब तपाईँले भन्नु कि यहाँ कर्मचारीहरू अहिलेको अवस्थामा मलाई के लाग्छ भने अहिले सङ्घीय सरकारले त के गर्नुपर्थ्यो भने अब कर्मचारी अपुग भएको कर्मचारी यो जुन सङ्घीय संसदबाट मापदण्ड तोक्नुपर्ने हो। अब हामी चाहिँ आफ्नै संविधान अनुसारै हामी प्रादेशिक निजामती सेवा ऐन, लोकसेवा आयोग गठन गरेर कर्मचारीलाई हामी चाहिँ पदपूर्ति गर्न सक्थ्यौँ। त्यो नगरेर मापदण्ड नै नदिएर अहिले चाहिँ अध्यादेशको मार्फत, तर तपाईँले त पहल गर्नुभएको थियो नि त, कर्मचारी भर्ना गर्छु, लोकसेवा आयोग स्थापना गर्छु भने तपाईँ लाग्नु भएको थियो नि, तपाईँ लाग्नुभयो त? होइन होइन, हामी लागेकै छु, म लागेको छु। अहिले के देख्छु, तर तपाईँले केन्द्रीय सरकारको निर्देशन मान्नुभयो नि त? होइन होइन, किन भन्दाखेरि यो न यो हामी यो प्रदेशकै अब यो के भन्छ यो देशकै भित्रको एउटा प्रदेश हो र हामी सातवटै प्रदेशको गार्जियन भनेको प्रधानमन्त्री हुन्। तर हाम्रो समस्या मैले सुरुदेखि भन्दै आएको जुन हामीले जुन किसिमको कर्मचारीको आवश्यकता महसुस गरिरहेका छौँ, त्यो कर्मचारीलाई पदपूर्ति गर्नु, त्यो कर्मचारीलाई हामीले उपलब्ध गराउनु भनेको सङ्घीय सरकारको दायित्व हो।
त्यसैले कर्मचारी नपुग्दा हामीले आफूले बनाएका नीति कार्यक्रम बजेट चाहिँ कार्यान्वयन नगर्दाखेरिको अवस्थामा निश्चित रूपमा के हुन्छ, जनतामा निराशा हुन्छ, प्रदेश सरकार केही गरेन भन्ने प्रश्न आउँछ त किन होइन। त्यसैले म करार ऐन पनि ल्याएँ। करार ऐन ल्याउँदाखेरिको अवस्थामा मैले चाहिँ अहिले चाहिँ केही समयको लागि अब हाम्रा मुख्यमन्त्री कार्यालयका सचिव प्रमुख सचिव तपाईले प्रहरी ऐन पनि अगाडि बढाउनु भएको थियो पनि रोक्नु भयो। हैन हैन, कहाँ रोकिया छ? प्रहरी ऐन खाली ल्याउँदैमा त्यसको नियमावली आउँछ, निर्देशिका आउँछ, प्रहरी ऐनको लागि सर्टेन चाहिँ अब त्यस अनुसारको अब अहिले अहिले अलिकता त्यस किसिमका हामीले जुन कहाँ तालिमका कुराहरू आउँछन्, विभिन्न कुराहरू हुन्छ, प्रहरी ऐनको त्यस अनुसारको बजेटको कुरा आउँछ। हामी एउटा कुरा तपाईँले भन्छु, हामीले ल्याएको प्रहरी ऐन, प्रहरी ऐनको जुन हामी कर्मचारी खास गरेर प्रहरी प्रपूर्तिको कुरा छ, हामी गर्छौँ, त्यसमा कहीँ शङ्का छैन। तर धेरै गाह्रो छ, तपाईँले केन्द्रीय सरकारको नीति र निर्देशनलाई पालना गर्नै पर्छ। अहिले होइन, के छ भने नीति निर्देशन भन्दा पनि हाम्रो अगाडि अन्य नीति निर्देशन भन्दाखेरि हाम्रो अगाडि संविधान छ। संविधानले तोकेका कुरा, संविधानले अब तपाईँले अनुसूचीमै हेर्ने हो भने प्रदेश सरकारले के गर्ने, सङ्घीय सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने, प्रदेश र सङ्घको साझा सूचीमा तपाईँ हेर्नुहोस्, प्रदेश र स्थानीय तहको साझा सूची हेर्नुहोस्, सङ्घ प्रदेश र स्थानीय तहको साझा सूचीमा हेर्नुहोस्, त्यो सूचीले नै हामीलाई के काम हामी गर्छौँ, के काम हामी गर्न सक्दैनौँ भन्ने कुरा स्पष्ट रूपले दिएको छ। त्यसैले अब कसैले निर्देशन नीति भन्दा पनि यदि संविधानसङ्गत यदि त्यो निर्देशन नीति छ भने हामीले त्यसलाई स्वीकार गर्छौँ, यदि त्यो संविधानसङ्गत छैन भने हामीले त्यो स्वीकार गर्न कानुन नबनाइकन तपाईँले केही पनि गर्न पाउनुहुन्न नि? प्रदेशको मुख्यमन्त्रीको त अधिकार त छैन नि आज। के को कान सङ्घीय कानुन नबनिकन? होइन, सङ्घीय कानुन अब तपाईँले के भन्दाखेरि अब तपाईँ अब हामी प्रहरी ऐन ल्यायौँ, प्रहरी ऐन ल्याउँदाखेरि कुनै किसिमको हामी अब सङ्घीय कानुनको विपरीत गएर हामी गरेका छैनौँ, एकदम हामी चाहिँ संविधान सम्मतै गरेका छौँ। तर सङ्घीय सरकारले विपरीत भयो भनेर तपाईँको आलोचना गरे? होइन, आलोचना लालबाबु पण्डितले तपाईँलाई थाहा छैन सामान्य प्रशासन लालबाबु पण्डितजीले के भन्नुभयो भएन, म त्यतातिर जानुभन्दा पहिले पनि यो संविधानले दिएको अधिकार हो, संविधानले जुन कुरा दिइसकेको जुन अधिकार हामीलाई दिइसकेको छ, कुनै लालबाबु पण्डित र अन्य कुनै पण्डितले भन्दैमा त्यो मलाई मान्नुपर्ने आवश्यकता छैन। किन भन्दाखेरि संविधानले जुन कुरालाई तपाईँले किटानी साथ हामी आज पनि कुरा राख्यौँ, हामी आज कुरा सामान्य प्रधानमन्त्रीज्यूसँग राख्दाखेरिको अवस्थामा स्पष्ट रूपले म मात्र होइन करिब करिब चारवटै मुख्यमन्त्रीहरूले त्यही कुरालाई दोहोऱ्याए। के भन्दाखेरि अहिलेको प्रमुख जिल्ला अधिकारीले गर्दै आएको काम त्यो प्रदेश मात्र तिनवटा काम प्रमुख जिल्ला अधिकारीले गर्न सक्छन्। त्यो के काम? तपाईँको नागरिकता दिने, राहदानी दिने र सीमाको जुन विवाद छ, सीमा निरीक्षणको काम छ, त्यही मात्र गर्ने। बाँकी काम प्रदेश सरकारले गर्ने काम हो, प्रदेशको अधिकार सूचीमा रहेका काम गर्छन्। र मैले यहाँसम्म पनि आज पनि कुरा राखेँ कि यसरी यस किसिमको यदि भयो भने यो ठिक हुँदैन, ऊ त नागरिकता अधिकार पछिल्लो समय काम गर्न सक्नु भएको छैन, केन्द्रीय सरकारले तपाईँलाई ऐन कानुन दिएको छैन, त्यसैले गर्दा तपाईँले जनताको लागि केही पनि गर्न सक्नु भएन भन्ने आरोप त छ नि, हैन गुनासो त छ नि लालबाबु रावजी, तपाईँ त देशको भन्नुहोस् त, जनता जान्न चाहन्छन्। एउटा कुरा के बुझ्नुपर्छ भने अहिले नयाँ संरचनामा गइसकेपछि हामीलाई दुई तिनवटा कुराको बाध्यता छ। हाम्रो आफ्नै ऐन बनाउनु पर्ने कुरा हो, ऐन भनेको कुरा एउटा लामो प्रोसेस पार गरेर हुन्छ बन्छ, एउटा ऐन आफूसँग पनि अब हामी बनाउने क्रममा क्रममै हामी लागेका छौँ। एउटा समस्या महत्त्वपूर्ण सम्बन्धा एउटा ठुलो समस्याकै रूपमा हेर्ने हो भने जुन सङ्घीय सरकारको जुन सम्बन्धित मन्त्रालय हो, जुन चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, जुन कर्मचारीको आपूर्ति गर्नुपर्ने हो, समयमा हामीले कर्मचारी दिएर गर्दाखेरि अहिले हामी अब यो पहिलो चौमासिकमै धेरै हामी जस्तो कि अब डिपिआर गर्नेदेखि लिएर जुन योजनाहरू अहिले चाहिँ हामीले ल्याएका बजेट अनुसारको जुन योजनाहरू कार्यान्वयनको चरणमा पुगिसकेका हुन्थे, त्यही कर्मचारीहरू नभएर हामी कार्यालय पनि खोलेनौँ। कार्यालय खोल्दाखेरिको अवस्थामा फेरि कस्तो, तर सरकारले भनेको छ कर्मचारी हामीले दिएका छौँ, प्रदेशमा पठाएका छौँ, खटाएका छौँ। होइन, यो कुरा त तपाईँ भनिराख्नु भएछ, सङ्घीय सरकारका आज मुख्यमन्त्री सबै मुख्यमन्त्रीहरूको समस्या चारवटै मुख्यमन्त्रीहरूले बोल्दाखेरिको अवस्थामा सबैको समस्या समानै देखियो,
कसैको सबैको साझा समस्या भनेको कर्मचारी नपुगेकै हो त परदेशमा ठ्याक्कै भन्दा फेरि एकदम एकदम पहिलो समस्या एकदम दोस्रो समस्या दोस्रो समस्या के हो भने दोस्रो समस्या तपाईँले जुन अब हामीले त भन्दाखेरि अब बजेटका पनि कुराहरू छन् बजेटको बाँडफाँडका कुराहरू छन् बजेटका बाँडफाँडमा के हो भने अहिलेको जुन तपाईँको अन्तर सरकारी जुन वित्त व्यवस्थापन ऐन छ त्यसमा चाहिँ 15-15 गाउँ के अरे भन्छ स्थानीय तह र प्रदेशलाई गरेछ 70%। हाम्रो यो आज जोरदार माग के रह्यो भने कि कमसेकम 60-40% सङ्घले राखोस् र 30-30% प्रदेश र स्थानीय तहमा हुनुपर्छ यस किसिमको कुराहरू पनि आयो। त्यसैले मलाई के लाग्छ भने हामीले आफ्ना कुराहरू जोरदारसँग राखेका छौँ कि यी यी भनेको प्रधानमन्त्रीको प्रतिक्रिया के थियो होइन प्रधानमन्त्रीजी एकदमै आजको बैठकमा उहाँले जसरी मुख्यमन्त्रीजीहरूसँग एउटा सौहार्दपूर्ण वातावरणमा कुरा राख्नुभयो कुरा एकदमै गम्भीरताका साथ लिनुभयो र अन्तमा उहाँले चाहिँ यो पनि भन्नुभयो कि भोलि पनि छलफल 10 बजेदेखि सुरु हुन्छ र त्यो क्रममा उहाँले धेरै यस्ता कुराहरूलाई सकारात्मक रूपले आज हामी पछि बालुवाटारमा पनि बोलाउनु भयो त्यसपश्चात याकेन यतिमा पनि बडो कार्डियल वेमा सबैसँग व्यवहार गरेर आउने दिनहरूमा अहिले नयाँ सिस्टम प्रदेश भनेको अहिले प्रदेशको संरचना र अधिकारको कुरा हो अहिले नयाँ भएकोले अलिक केही समय लिन्छ तर चाहिँ हामी सही ट्र्याकमा छौँ सही बाटोमा छौँ र हामी चाहिँ हामी एउटा रिजल्ट दिन्छौँ भनेर आज एकदमै सकारात्मक रूपले उहाँ चाहिँ त्यसपछि प्रधानमन्त्रीको कुरा सुनिसकेपछि तपाईँ पनि सकारात्मक हुनुभयो लालबाबु राउत होइन म कहिले नकारात्मक छैन तपाईँको विमती थियो होइन होइन म सङ्घीय सरकारसँग भन्दा पनि मलाई के छ भने जुन हामीले संविधानले जुन अधिकार पाएका छौँ जुन अधिकारको अनुसूची संविधानको अनुसूचीमा तपाईँ हेर्ने हो भने प्रदेशले के गर्ने सङ्घले के गर्ने स्थानीय तहले के गर्ने भन्ने कुरा स्पष्ट छ त्यो स्पष्ट रहेको ठाउँमा कसैले दिएन भनेर हामीले उसले उसँग ऊ गर्ने होइन हामीले संविधानले जुन कुरालाई हामी जुन अधिकार प्रत्यायोजित गरिसकेको जुन अधिकार संविधान त हामीले पाउनुपर्ने हो निश्चित रूपमा हामी त्यसलाई प्रयोग गरेर जाने तपाईँहरूको अधिकार प्रधानमन्त्री कटौती गरेको कुरा तपाईँले विगतमा बताउनु भएको थियो होइन समस्याको कुरा तपाईँले होइन एउटा कुरा प्रधानमन्त्रीजीले काटेको कटौती गरेको त्यस्तो मैले मेरो शब्दबाट आएको छैन मैले के भने संहिताको कुरा गर्दाखेरि अधिकारको कुरा गर्दाखेरि मुख्यमन्त्रीहरूले अधिकार पाएनन् भने तपाईँ होइन पोखरामा भेला पनि गर्नुभएको होइन मुख्यमन्त्रीजी आजको बैठकले पोखराको भेलाभन्दा धेरै थप कुराहरू आज आयो तपाईँ अब काठमाडौँबाट प्रदेश नम्बर 2 फर्किसकेपछि साँच्चै त्यहाँ विकास र समृद्धिको युग सुरु हुन्छ अब आर्थिक क्रान्तिको जग बलियो हुन्छ होइन होइन भने यहाँबाट फर्कने बित्तिकै के चमत्कार हो त्यहाँ समृद्धि काम त भएन नि आजसम्म 10 महिनासम्म कामै हुन सक्छ होइन होइन एउटा कुरा भन्नुहोस् तपाईँ सङ्घीय सरकार जुन काम गरिराखेको छ नि त्योभन्दा बढी काम अहिले प्रदेशले पनि गरिराखेको सुन्नु तर हाम्रो अहिले अवस्था संरचना तयार नभएर जुन किसिमको तपाईँ हेर्दै जानु होला बहुत छिटै नै हाम्रो जुन जुन विकास निर्माणका कार्यक्रमहरू छन् सुरु हुने अवस्थामा छ र मलाई के लाग्छ भने एकदम छिटै तपाईँ रिजल्ट हेर्नुहुनेछ जुन यथा अवस्थामा पुगेका कर्मचारीहरूबाट नै हामी कर्मचारी काम थालिनी गरेका छौँ र हामी हाम्रो आजको जुन कुरा माग रह्यो कि कर्मचारीको पूर्ति गर्ने उहाँले जसरी सकारात्मक रूपले लिनुभयो र एउटा मलाई के लाग्छ भने भोलिको बैठकले उहाँले चाहिँ निर्देश अब कति महिनाभित्रमा कर्मचारी पुग्छन् त प्रदेशमा स्थानीय तहमा मुख्यमन्त्रीजी अब सुन्नुहोस् अब किनभने समय पनि दिनु होला नि प्रधानमन्त्रीलाई होइन हामीले त राखेकै हो नि हामीले राखेकै हो एक महिना दुई महिना तिन महिना चार महिनासम्म तपाईँहरू कुर्न सक्नुहुन्छ होइन होइन म त तपाईँले करार ऐन पनि ल्याइसकेको छु यता विलम्ब भयो भने म त तपाईँले फेरि पनि भन्न चाहन्छु यता कर्मचारी हामीले समयमा पाएन भने त म यो कर्मचारी करारमा भर्नबाट कसैले रोक्न सक्दैन म केही दिनको लागि यस कारणले वेट गरिरहेको कि हामीले सुनेअनुसार अहिले चाहिँ इमिडिएट हामीले कर्मचारी पाउँछौँ आज कर्मचारी समायोजनमा सामान्य अब राष्ट्रपतिजीबाट पनि त्यसमा अब उहाँको जुन लगाउनु पर्ने लालमोहर त्यो उहाँले लगाइदिनु भएको छ त्यसरी उहाँले जुन किसिमको आफ्नो निर्दे भइसकेपछि अब के छ अब त्यसमा डिटेलमा अब प्राप्त भएपछि थाहा हुन्छ तथापि हामीले मैले त्यसअनुसारको
समयमा हामीले कर्मचारी प्राप्त गर्न सकेनौँ भने जसरी मैले चाहिँ अब तपाईँको करार ऐन ल्याइसकेको म पटक पटक भन्दै आएको छु यदि कर्मचारी हामी अब पाएन भने म चाहिँ एकदमै इमिडिएटली कर्मचारीको पदपूर्ति गर्नको लागि म जान्छु त्यसैले अब हामी अब त्यसमा तपाईँ केन्द्रीय सरकारको मुख ताकेर बस्नुहुन्छ केही समय केही समय भन्दाखेरि अब अहिले चाहिँ अब अहिले पनि म विश्वास छु कि अब कर्मचारी हामीले छिटै प्राप्त गर्नु तर अब यो लामो वेट गर्न सक्ने अवस्था हुँदैन त्यसैले म चाहिँ अब फेरि पनि तपाईँको मार्फतले म जानकारी गराउन चाहन्छु केही समयभित्र उहाँहरूले समयमा हामीले कर्मचारी दिन सक्नुभयो भने म वेलकम गर्छु गर्न सक्नु भएन भने त्यो अपन शासन अपन प्रशासन त मेरो जुन चाहिँ थ्योरी छ किन भन्दाखेरि त्यसबाट स्थानीय अनुमति लिनुपर्छ सरकार हो कुनै कार्यालय थोरै हो प्राधिकरण हो कुनै अफिस थोरै हो केन्द्रीय सरकारको प्रदेश दुईको सरकार यो कार्यालय हो कि विभाग हो कि मन्त्रालय तपाईँहरूले चाहिँ सरकारको जुन किसिमको आज आलोचना जसरी प्रदेशका मुख्यमन्त्रीहरूले गरे विगतमा तपाईँलाई थाहा छ पोखरा पनि गर्नुभयो तपाईँले धेरै ठाउँ भाषण गर्दा तपाईँहरू सबैले गर्नुभएको छ मैले सातवटा प्रदेशको मुख्यमन्त्री कुराहरू राम्रोसँग सुनेको छु अध्ययन गरेको छु तपाईँले भन्नुभयो यो सरकार संहिता विरोधी हो संहितालाई कमजोर पार्नको लागि सरकार लाग्यो भनेर तपाईँले बारम्बार भन्नुभएको छ आज तपाईँ मलाई बताइदिनुहोस् अब यो सरकारले संहिताको मर्म र भावना अनुसार काम गर्छ कि गर्दैन अब तपाईँले भन्नुहोस् जुन हिसाबले आज हामीले आफ्ना धारणा राख्यौँ प्रधानमन्त्रीजी स्वयं चाहिँ यो समस्या हो र यो समस्या हामी समाधान गर्नुपर्छ र समाधान गरेर मात्र यो मुलुक समृद्ध हुन सक्छ नेपाली सुखी हुन सक्छ उहाँको जसरी आज देखियो उहाँको प्रस्तुति देखियो उहाँको उहाँको भनाइमा हाम्रो पीडा देखियो उहाँले जसरी हाम्रो मुद्दालाई सकारात्मक रूपले अगाडि बढाएर समाधान गर्ने जुन उहाँको प्रतिबद्धता देखियो मलाई के लाग्छ भने निकट भविष्यमै त्यस किसिमका हामी चाहिँ उपलब्धि हासिल गर्छौँ उहाँ प्रधानमन्त्री बन्नु अघि अथवा तपाईँलाई थाहा छ प्रधानमन्त्री बनिसक्दाखेरि पनि तपाईँले भन्नुभएको थियो संहिता विरोधीको रूपमा चित्रण गर्नुभएको थियो होइन अब सुन्नुहोस् पहिले के अहिले के भन्दा पनि म एउटा कुरा तपाईँले भन्छु उहाँ प्रधानमन्त्री भइसकेपछि जुन किसिमको आज पहिलो अन्तर जुन परिषदको बैठक बस्यो उहाँको जसरी आज हाम्रो कुरा सुनेर समस्या समाधानको लागि उहाँको प्रतिबद्धता देखियो प्रतिबद्धता आजको बैठकमा म विगतको हिजो कुन बेला के भने त्यो कुरा होइन यो परिषदको पहिलो बैठक हो र यो बैठकमा जुन किसिमले उहाँ सकारात्मक हिसाबले हाम्रो मुद्दालाई समाधान गर्नको लागि उहाँले जुन प्रतिबद्धता देखाउनु भयो केही समय भोलि पनि फेरि एड्रेस गर्नुहुनेछ जुन किसिमको उहाँमा उहाँले हामीलाई सहयोग गरेर जुन अगाडि बढ्ने जुन प्रतिबद्धता देखाउनु भयो पक्कै त्यसो भए प्रधानमन्त्रीप्रति तपाईँको अविश्वास आजबाट हटेर गयो पूर्ण रूपमा ठ्याक्कै भन्नुहोस् कोट अनकोट होइन अब हटेर गयो भन्दा कुन बेला हामी मुलुकका प्रधानमन्त्री भनेको अब यो सातवटै प्रदेशको उहाँ त गार्जियन हो नि अब विश्वास राख्नु नराख्नु भन्दा पनि हामीले आफूले काम गर्दै जाँदाखेरिको अवस्थामा भोगेको समस्या जुन सङ्घीय सरकारबाट जुन तदारुकताका साथ समाधान गरेर अगाडि बढ्नु पर्छ त्यो नभएर यो समस्या तपाईँले विगतमा आरोप त लगाउनु भएको थियो नि होइन प्रधानमन्त्री मैले न कार्यालय छ न बस्ने ठाउँ छ न काम गर्ने साधन त स्रोत छ भनेर तपाईँले भन्नुभएको यो सिङ्गो प्रधानमन्त्रीलाई सिङ्गो सरकारलाई अब सिङ्गो सरकारभन्दा पनि आज के देखियो भने आजको अवस्थामा के देखियो भने प्रधानमन्त्रीज्यूभन्दा पनि जुन सम्बन्धित मन्त्रालयको जुन कर्मचारी आज त्यस्ता पनि कुरा आयो प्रदेश र सङ्घको बिचको पनि एउटा कहीँ कुनै अनसिन सरकार छ कि जसले चाहिँ यस किसिमका चाहिँ हडलहरू खडा गर्दैछ कि त्यो अनसिन सरकारले यो चाहिँ एउटा यस किसिमका अवरोधहरू खडा गरेर मुलुकलाई यस किसिमको अवस्थामा पुर्याउन खोजेको हो कि भनेर यो पनि कुरा आयो म आज तपाईँले फेरि भनौँ म आजदेखि होइन धेरै पहिलेदेखि भन्दै आएको यहाँ पोलिटिसियन्सहरूले धेरै रूपमा यो संहिता कार्यान्वयनको पक्षमा उहाँहरूको अभिव्यक्ति देखिन्छ तर जुन ब्युरोक्राट्सहरूको जुन मानसिकता छ मानसिकता केन्द्रीकृत छ एकात्मक छ परिवर्तन विरोधी छ त्यो मानसिकता नै कहीँ न कहीँ ठुलो हडलको रूपमा ठुलो अवरोधको रूपमा ठुलो समस्याको रूपमा देखिने गरिएको छ त्यो मैले दोहोऱ्याउँदै आएको र आज पनि भन्छु जसरी प्रधानमन्त्रीजीको सकारात्मक प्रस्तुति देखियो त्यसअनुसार यदि सबै कुरा ठिक हुँदै गयो भने पक्कै पनि यो मुलुक एउटा संहिताको ट्र्याकमा बस्छ म आज पनि भन्छु
यदि त्यस अनुसारको तर संहिता आजको दिनमा हाम्रो देशमा संकटमा छ, तपाईँलाई थाहा छ, राम्रोसँग तपाईँले अध्ययन पनि गर्नुभएको छ, विश्लेषण पनि गर्ने नेता हो तपाईँ, समस्या त छ नि संहिता, संहितामा कुनै समस्या छैन, तर महँगो भयो हाम्रो देशमा संहिता लागू, हैन त तपाईं त बुझेको मान्छे हो, हैन हैन तपाईंले म जनताले ठुलो हैन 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 सुन्नु सुन्नु सरकारको रूपमा जनताले भन्न थालिसके चार ठाउँमा कर तिर्नु पर्छ, कस्तो संहिता हो भनेर भन्न थालिसके, सुन्नुस् त सुन्नुस् त अहिले के भन्छु, अहिले तपाईं तपाईंको 16-18 वर्ष त स्थानीय तह सरकार विहीन थियो नि, यत दुईचोटि मात्र तपाईंले हेर्नु होला, 10 वर्षदेखि त यो के भन्छन् पहिलो संविधान सभा दोस्रो संविधान सभाको चुनावमै गयो नि, यो आजसम्म त एकदमै ब्युरोक्रेट्सहरूले चलाएको हो नि, स्थानीय तह के अरे कर्मचारीहरूले नै चलाएको हो नि, तपाईँको त्यो त एकदमै एकजना मात्र कार्यकारीकी थिएन, किन विकास हुन सकेन त, एउटा कुरा के भनौँ तपाईँले, म आज भन्छु यो सिस्टममा गइसकेपछि 5 वर्षमा तपाईँले म आजमै भन्छु कुनै पनि एउटा गाउँ हुँदैन बाँकी जहाँ एक गाउँबाट अर्को गाउँमा रोड चाहिँ लिङ्कअप नभएको, कुनै पनि गाउँ बाँकी रहँदैन जहाँ खानेपानीको आवश्यकता पूर्ति नभएको, तपाईँको यो जे हुन्छ जति तपाईँको संहितालाई गाली गर्नु जनप्रतिनिधिलाई गाली गर्नु, विकास गर्ने भनेको जनप्रतिनिधि हो, किनभने उसले चाहिँ जहिले पनि अर्को इलेक्सनलाई अर्को चुनावमा आउने मानसिकताले काम गरिराखेको हुन्छ, ब्युरोक्रेट्सहरू कमायो खायो अनि चाहिँ लुट्यो अनि चाहिँ घरमा जम्मा बुझ्नु भएको छ नि, तपाईँ त मुख्यमन्त्री भएको नि 10 महिना नागिसक्यो, तर आजसम्म तपाईँलाई थाहा छ जनप्रतिनिधिले जनताको चाहना अनुसार काम गरेका छन्, गरिरहेकै छन्, तपाईँ कहाँ भएको छ तपाईँ यो भोगी भयो जनप्रतिनिधि, तपाईँलाई थाहा छ चाहिएको छ, महँगा गाडी चढ्न थालिसक्यो, हिजोका दिनमा त्यो बजेट होइन र यो मुलुकमा त्यही बजेट होइन र त्यही बजेटले काम भइराखेको होइन र यो मुलुक कहाँ अहिले थप कहाँबाट बजेट आयो, त्यतिकै बजेट होइन र त्यो तपाईँको 16-18 वर्ष त जनप्रतिनिधिविहीनहरू थिए नि त, संहिता त के कुरा, एउटा मात्र संविधान सभा 10 वर्षदेखि जब थियो त्योभन्दा पहिले त त्यही हो नि, किन यो मुलुक विकास गर्न सकेन, किन करप्सनमा सबभन्दा उभो, किन गरिबीमा भयो, बेरोजगारी हो, किन अशिक्षा अस्वास्थ्यको अवस्था, किन तपाईँको एसडिआईमा हेर्दै भने सबभन्दा पछि किन पर्यो त, कल यसको यसको दोष कसले लिने, त्यो कर्मचारीले लिने लिँदैन, संहिता हाम्रो देशको लागि अभिशाप हो रे, चित्रबहादुर केसीले मसँग भन्नुभएको छ, त्यो बागलुङ्गे नेतालाई त के भन्नु, बागलुङभित्र मात्र राजनीति गर्ने ऊ त उनलाई के, उनले त्यही गरेर दुई चार अब संहिता के अरे को पक्षधरलाई गाली गरेर राजनीति गर्ने हो, अरू के छ र, तपाईँ गाली अब यो मुलुकमा ठुलो पार्टी भनेको यो संहिताको लागि कति हजार मान्छे यो मुलुकमा कुर्बानी दिएका होलान्, लडाइँ लडेका होलान्, त त्यसैले म भन्छु अब 2-4-10 जना जुन चाहिँ हिजोका दिनमा पनि अब जो चाहिँ अब जुन किसिमको केन्द्रीकृत एकात्मक राज्य सत्ताको वकालत गरेर जीवन आफ्नो धाने अब संहितामा गइसकेपछि आफ्नो औकात त देख्छ नि, कसको के औकात हो, अब त नयाँ संरचनामा गइसकेपछि त देखिन्छ, त हिजोका दिनसम्ममा 1-2 चिन्ने के अरे जित्ने अनि चाहिँ मन्त्री पड्काएर खाने यही थियो न थिएन र, त्यसैले अब चित्रबहादुर केसीजी जस्तो मोहन विक्रम सिंहजी जस्तो यही ठुला पार्टीभित्र पनि केही छन् संहिता विरोधीहरू जुन चाहिँ त्यो चाहिँ अब गाली गरेर आफ्नो चाहिँ राजनीतिक तर संहिताले गर्दाखेरि देशको अस्तित्व नै नरहन सक्छ, देश नै संकटमा, विविधताभित्रको एकता कायम गर्ने नै संहिता हो, अहिले जुन किसिमको डाइभर्सिटी छ मुलुकमा, एथनिक डाइभर्सिटी, रिलिजियस डाइभर्सिटी, तपाईँको रिजनल डाइभर्सिटी, सबै डाइभर्सिटीको बिचमा विविधताको बिचमा आज मुलुक यस कारणले पछि पर्यो, यस कारणले विकास गर्न सकेन, यस कारणले यो मुलुक समृद्धि प्राप्त गर्न सकेन कि यहाँ जुन यो विभिन्न यो मुलुकमा रहने मधेसी मुस्लिम थारू दलित पहाडको जनजाति यो मुलुकको नागरिक नै बनेनन्, उनीहरूलाई नागरिक बन्ने अवसर नै दिएन, त्यो महत्त्वपूर्ण कारण हो, र जबसम्म यो मुलुकका यतिको दुई तिहाई जनसङ्ख्या तराई मधेसका मधेसी मुस्लिम थारू दलित यो केही अल्पसङ्ख्यक समुदाय र पहाडका जनजातिहरूलाई तपाईँ माइनस गरेर अलग राखेर मूल स्ट्रिमबाट टाढा राखेर के कस्तो तपाईँ परिकल्पना गर्नु सक्नुहुन्छ, कस्तो खालको तपाईँको यो मुलुक निर्माण गर्न चाहनुहुन्छ, त्यसैले यो मुलुकमा रहेका उपेक्षित समुदाय सदियोदेखि
विकासबाट टाढा राखेको अवसरबाट टाढा राखेको यी समुदाय चाहिँ विभिन्न किसिमका यो जुन किसिमका विभिन्न कारणले उनीहरूलाई पछि पारिएको त्यो समुदायले मूल स्थितिमा नल्याइकन मुलुक समृद्ध बन्न सक्दैन विकसित बन्न सक्दैन त्यसैले संहितामा गइसकेपछि अब समृद्धि र विकासको ढोका खोलिएको छ म केही छ विश्रामी विश्रामपछि पुनः प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउतसँग आउनेछु विशेष कुराकानी प्रतीक्षा गर्नुहोस् जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस् विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु अब हाम्रो देशको समस्याको कुरा गर्दाखेरि प्रदेश नम्बर दुईको समस्या चाहिँ के हो विकास र समृद्धिको लागि आज बाधक त्यहाँको गरिबी अशिक्षा भोकमरी शोषण र उत्पीडन नै हो त मुख्यमन्त्री होइन यो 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 त समस्या रहेकै छ अहिले हामीले सरकारको जहाँसम्म समस्या भन्नुभयो समस्या भनेकै हामीले काम गर्न सक्ने वातावरण बनाइदिने अहिले चाहिँ अब सम्बन्धित मन्त्रालय सङ्घीय सरकारबाट त्यो पहिलो आवश्यकता हो वातावरण त राम्रो बनेको छ तर एक्सन ओरिएन्टेड लिडर चाहियो नि त मुख्यमन्त्रीज्यू देशमा विकास र समृद्धिको लागि होइन एक्सन ओरिएन्टेड खै त त्यो लिडरसिप आज हाम्रो देशमा प्रदेशका मुख्यमन्त्रीहरूले पनि काम गर्न सकेन निकम्मा भयो भनेर अहिले अहिले सुन्नुहोस् निकम्मा को छ भन्ने कुरा त्यो त इतिहासले तपाईँले साबित गर्छ निकम्मा को हो निकम्मा जुन द्वितीय बहुमतको सरकारले जुन रफ्तारका साथ जुन जनताको मनोबललाई माथि पारेर जनतालाई जसरी चाहिँ एउटा कन्फिडेन्समा लिएर जुन चाहिँ सुशासन कायम गर्नुपर्थ्यो विकासको गतिलाई जुन हिसाबले अगाडि बढाउनु पर्थ्यो त्यसमा अवश्य पनि कमी देखिएको छ सुन्नुहोस् हाम्रो जुन के छ सीमित जुन चाहिँ स्रोत साधन छ सीमित स्रोत साधनलाई पनि प्रभावकारी किसिमले काम गर्न सक्ने जुन वातावरण छ तपाईँले मैले भने नि तपाईँ कर्मचारी कार्यालयका कुराहरू छन् आवश्यक ऐन नियमका कुराहरू छन् तपाईँले कसरी भन्नुभयो मैले भन्न चाहन्छु हाम्रो यो पनि एउटा इस्यु थियो नि बेरोजगार युवालाई चाहे त्यो प्रहरीमा चाहे निजामती चाहे अन्य सेवामा पनि हामी त्यो चाहिँ जागिर दिने हामी पहिले पनि भन्दै आएका छौँ जागिरको त पहिले छ नि सङ्घीय समुदाय फोरम नेपालको कार्यकर्तालाई दिनुहुन्छ जनतालाई त तपाईँ जागिर दिनुहुन्छ तपाईँले यो कोही पहिले के बुझ्नुपर्छ भने सङ्घीय समाजवादी पार्टी सरकार भनेको म चाहिँ नेतृत्व गरेको सरकार भनेको यो मुलुकको 54-55 लाख जनसङ्ख्याको सरकार हो र त्यसैले कसैले कुनै पार्टीको नेतृत्व मात्र हो त्यसैले त्यो 54-55 लाख युवा भनेको बुढा भनेको बच्चा भनेको त्यहाँको जनसमुदाय भनेको त्यो हाम्रो पार्टी होइन म मुख्यमन्त्री भइसकेपछि त्यो 54-55 लाख जनसङ्ख्याले जुन उनी आकाङ्क्षा गरेका छन् सरकारबाट जुन उनीहरूको चाहना छ त्यो चाहनाले पुरा गर्ने हो त्यसो भर्ती केन्द्र बन्दैन प्रदेश नम्बर दुई पार्टीको यो तपाईँको यो जो तपाईँ कन्सेप्सन जुन यो गलत किसिमको विचार हो त्यसलाई निकालिदिनुपर्छ र म यहाँलाई यो एस्योर गर्न चाहन्छु म भएपछि यो मुलुकले योग्य सक्षम त्यो पनि जुन युवाहरू अहिले बेरोजगार छन् संहिताको चाहिँ मूल स्पिरिट नै के हुन्छ अपन शासन अपन प्रशासन आफ्नो शासन हुनुपर्छ आफ्नो प्रशासन भनेको त्यहाँका युवा जो चाहिँ काबिल छन् क्षमतावान छन् जो चाहिँ उनीहरूमा गर्न सक्ने आँट छ मुलुक बनाउने हाम्रा चाहिँ युवाहरू तर धेरै युवाहरू विदेशका छन् प्रदेश नम्बर दुईबाटै तपाईँलाई थाहा छैन होइन रोजगारीको लागि मुलुकमा त्यो प्रदेश सरकारले त त्यस त्यो युवाहरूले त पठाएको होइन नि तपाईँले सक्नु पर्दैन युवाहरूलाई प्रदेश नम्बर दुईमा रोजगारी दिनु पर्दैन त्यो दिन सक्नुहुन्छ त्यही रोजगारीको लागि त हामी तपाईँ करार हेर्न त्यही रोजगारीको लागि हामी प्रहरी हेर्न त्यही रोजगारीको लागि हामी निजामती सेवा हेर्न लोकसेवा आयोग त्यही कर्मचारी भर्नाको लागि त ल्याइराखेका छौँ त त्यसै त्यो त्यसलाई त कोकोहोलो मचाएर यस किसिमको ठुलो चाहिँ एकदमै प्रदेश दुईको सरकारले त एकदम उत्पातै मचाउन थाल्यो जुन किसिमको कोकोहोलो मचाउने काम भइराखेको छ त्यो एक बिल्कुल गलत हो म आज पनि म भन्छु के भन्छु भने प्रदेश नम्बर दुईको सरकारले त्यहाँका युवा जो बेरोजगार छन् क्षमतावान छन् जो चाहिँ उनीहरू मुलुक के अरे प्रदेश बनाउन यो देश बनाउनको लागि एकदम कटिबद्ध प्रतिबद्ध रहन्छन् उनीहरूलाई यो प्रदेशभित्र आफ्नो क्षमताअनुसार उनीहरूको जागिर चाहिँ प्राप्त गर्ने जो अवसर
प्रदेश सरकार अवश्य गर्छ, त्यति मात्र होइन त्यसको लागि युवाहरूले जागिर दिनलाई कृषि उत्पादन बढाउने, कृषिमा सिँचाइ गरी कृषिमै युवाहरूलाई उनीहरूले आर्थिक गर्ने, यो खास गरेर उद्योग धन्दालाई कसरी विस्तारित गरेर ती युवाहरूलाई त्यहाँका उद्योग धन्दामा उनीहरूको ऊ गर्ने, पर्यटन उद्योगलाई त्यहाँ चाहिँ ऊ बढाएर चाहिँ उनीहरूलाई कसरी आकर्षण गर्ने, विभिन्न किसिमका योजनाहरू ल्याएर चाहिँ प्रदेश सरकार उनीहरूलाई रोजगारी दिने चाहिँ ऊमा लागेको छ। किनभने सबै युवा युवतीलाई रोजगारी दिनुहोस् तर पार्टीको कार्यकर्ता भर्ना नगरिदिनुहोस् मुख्यमन्त्रीज्यू। होइन, तपाईँले म यही विश्वास दिलाउँछु, पार्टीको भर्ना यो कुनै अब तपाईँले भने योग्य क्षमतावान के जाँच लिने अन्तर्वार्ता लिने एउटा के हुन्छ भने प्रक्रिया हुन्छ, रोजगारी पाओस्। होइन, सुन्नुहोस् न, प्रोसिड्योर हुन्छ, उसले कुनै पनि व्यक्ति जुन चाहिँ कर्मचारी हुनलाई उसले चाहिँ आवश्यक जाँचहरू पास गर्नुपर्छ। ऊ के पास गर्नुपर्छ, जस्तो कि अब प्रहरीकै कुरा गर्ने हो भने उसले आवश्यक चाहिँ अवस्टेकलहरू पास गर्नुपर्छ, लिखित मौखिक सारा प्रक्रिया पास गराउनुपर्छ। जस्तो कि निजामती सेवाकै कुरा गर्ने हो भने उसले चाहिँ लिखित पास गर्नुपर्छ, अन्तर्वार्ता गर्नुपर्छ, त्यो कपी चाहिँ यो भन्दाखेरि चेक गर्ने जुन उहरू पक्कै पनि यो पार्टीका हुँदैनन्, विद्वान क्षमतावान र यो यो बुझेका व्यक्ति नै ती त्यो चाहिँ के भन्छन् एक्जामिनर हुन्छ। त्यसैले मलाई के लाग्छ भने यहाँ विश्वास यहाँको मार्फतले हाम्रा प्रदेश दुईका र यो मुलुककै सम्पूर्ण व्यक्तित्वहरूलाई म के एस्योर गर्न चाहन्छु भने मैले भर्ना गर्दाखेरि योग्य क्षमतावान र जुनसुकै पार्टी र विचारका भए पनि त्योसँग मतलब छैन, त्यो योग्य क्षमतावानलाई नै हामीले चाहिँ त्यो व्यक्ति मात्र उसले चाहिँ मुलुक बनाउन सक्छ, क्षमता भएको मात्र व्यक्ति मात्र चाहिँ उसले चाहिँ मुलुकको लागि केही गर्न सक्छ, प्रदेशको लागि केही गर्न सक्छ, त्यसमा हामी कन्फ्युजन हुनुपर्छ। भ्रष्टाचार रोक्न सक्नुहुन्छ तपाईँ प्रदेश नम्बर दुईमा? प्रदेश नम्बर दुई यसै पनि भ्रष्टाचार अहिलेको अवस्थामा सुन्नुहोस्, गाउँपालिका नगरपालिकाको जुन संरचना तयार सङ्घीय सरकार गरेको छ नि त्यसमा हाम्रो इन्टरफेरेन्स छैन। प्रदेश दुईको सरकार अहिले पनि तपाईँको विधि प्रक्रियालाई पुरा गरेर काम गर्दैछ, इमान्दारिताका साथ गर्दैछ, उदाहरणीय रूपले काम गर्दैछ। भोलिका दिनमा हामीलाई सङ्घीयतालाई यो मुलुकमा संस्थागत गर्नलाई, दिगो बनाउनलाई, यसलाई टिकाउनलाई पनि हामीले आफ्ना क्षमतालाई प्रदर्शन गर्नुपर्छ, सही काम गर्नुपर्छ, आफ्नो चरित्रलाई पनि सबैको सामुनेमा त्यस्तो चाहिँ एकदम सफा सुग्घर देखाउनुपर्छ भन्ने हामी लागेका छौँ। तर भ्रष्टाचार विरोधीलाई तपाईँ कारवाही गर्न सक्नुहुन्छ? आज मलाई धेरैले भनेका छन् ऋषि धमलाजी, हाम्रो देशमा भ्रष्टाचार निमित्यान पार्नुपर्छ। आज अख्तियारले जसरी स्थापना दिवस मनाए, अख्तियारले दिवस मनाइरहँदाखेरि हाम्रो देशमा आज तपाईँले एउटा सङ्कल्प गर्नुहोस्, भ्रष्टहरूलाई तपाईँ कारवाही गर्न सक्नुहुन्छ। होइन, मेरो त एकदम भ्रष्टाचार विरोधीलाई तपाईँ सम्मान गर्नुहोस्, भ्रष्टहरूलाई कारवाही गर्नुहोस्। मेरो एउटै के छ भने भ्रष्टाचार कुनै पनि स्तरबाट, यो नेपालमा भ्रष्टाचार दुई तिन किसिमले गर्ने गरिन्छ। एक त नीतिगत भ्रष्टाचार हो जुन टप लेभलको पोलिटिकल फिगरबाट हुने गर्छ, अर्को चाहिँ भ्रष्टाचार जुन चाहिँ अब टप लेभलका ब्युरोक्रेट्सहरूबाट त्यस किसिमका पोलिसी निर्माण गरिकन गर्ने काम नगर्ने, नगर्ने काम गरेर चाहिँ त्यस किसिमको भ्रष्टाचार गर्छ। अर्को चाहिँ जुन किसिमको एउटा संयन्त्र खडा गरेर जुन किसिमको भ्रष्टाचार गर्ने गरिन्छ भन्दाखेरि यो के देखिएको छ भने भ्रष्टाचार यो चाहिँ हाम्रो यो नेपालको जुन एउटा के छ ब्युरोक्रेट्सहरूमा उनीहरूको डिएनएमै ऊ भइसकेको छ, त्यसैले यो भ्रष्टाचार यहाँ संस्थागत भइसकेको जस्तो छ र कसैले निमिट्यान पार्ने कुरा गर्छ। तपाईँलाई जानकारी गराउँ, म योभन्दा पहिले आउँदाखेरि यो अख्तियारका प्रमुख अहिले अहिले जुन आयुक्त हुनुहुन्छ नवीन घिमरेजी, उहाँ लगायतका उहाँका टिमसँग मिलेर प्रदेश सरकारले कसरी मेकानिजम कुन खालको मेकानिजम बनाएर स्थानीय तहदेखि लिएर आफूसँग पनि आफ्ना कार्यालयमा हुने जुन भ्रष्टाचार त्यसलाई कसरी नियन्त्रण गर्छ। म प्रदेशबाट आउँदाखेरि प्रमुख सचिव, सचिव, मुख्य न्यायाधिवक्ताका टिमै लिएर म भेट गराएका थिएँ। उहाँले उहाँहरूले दिएको सुझाव सल्लाह अनुसार अहिले म भनौँ प्रदेश अहिले सभामा सुशासन विधेयक
विधेयक भन्दाखेरि त्यो भ्रष्टाचार नियन्त्रण विधेयक त्यसमा सुशासन छैन नि, कुशासन छ नि मुख्यमन्त्रीज्यू, जताततै हैन कुशासन, त्यही कुशासनलाई अन्त गर्नको लागि हामी सुशासन सम्बन्धी विधेयक ल्याएका छौँ। भोलि एन बनेपछि हामी चाहिँ हाम्रै हामी कसरी चाहिँ यो यो यहाँ चाहिँ सदाचार कायम गरेर कसरी चाहिँ एउटा सफा र स्वच्छ र के भन्छन् एउटा त्यस किसिमको सरकारको हामी इमेज दिला सुशिक्षित छ, जताततै जनताको काम हुँदैन तपाईँलाई थाहा छ, होइन यो कमिसनको खेल हुन्छ, होइन यही यही सबभन्दा ठुलो समस्या हो मुलुकको, मुलुक विकास नगर्ने, मुलुक चाहिँ पछि पर्ने, मुलुकमा अनियमितता हुने, मुलुकमा ढिला सुस्ती हुने, यही सबै कारण हो जो चाहिँ अहिले मुलुक यो अवस्थामा यो दुर्गतिमा छ। मुलुकको दुर्गतिलाई समाप्त गर्नको लागि हामीले जुन पारम्परिक जुन किसिमको हामी सोच राखिँदै आएका छौँ, काम गर्ने हाम्रो शैली छ, त्यसमा परिवर्तन ल्याउनु पर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, राम्रो गर्नेलाई पुरस्कृत गरिँदैन, जबसम्म गरिँदैन तबसम्म हाम्रो पोलिटिसियनले भ्रष्टाचार गरेन भने देशमा 50% भ्रष्टाचार हुँदैन, भ्रष्टाचार अल लेभल तर हाम्रो देशमा होइन, भ्रष्टाचारी भनेको राजनीतिकै भइसक्यो, तपाईँलाई थाहा छ, तपाईँले हेर्नु भएको छ, होइन एउटा कुरा म भन्छु, भ्रष्टाचार समीक्षा गर्नु छ होइन मात्र कर्मचारी राजनीतिले मात्र आजको दिनमा हाम्रो देशमा छ नि भ्रष्टाचारलाई म सुन्नुहोस् न, म कसैलाई कुनै पोलिटिसियनलाई या चाहे ब्युरोक्रेट्सलाई मात्र कुनै इङ्गित गरेर भने होइन, यो समग्र नेपाली समाजको चाहिँ भ्रष्टाचार एउटा अभिन्न अङ्ग बनिसकेको छ, हामी जति हुँदा हुँदै पनि हामीले केही गर्नै पर्छ। मलाई मैले दुई ठाउँमा यो पनि भने, काम जुनदेखिदेखि हामी कहीँ कुनै कार्यालयमा जब पाउँछौँ त्यो त सिग्नेचर गरेपछि त तलब लिने हो र काम गरे बापत, तर मधेसको जनताले मलाई भन्छन् मुख्यमन्त्रीज्यू, ऋषि धमलाजी टेबुलबाट हामीले जसरी कामको कुरा गर्दाखेरि फाइलको कुरा गर्दाखेरि लिएर जान्छौँ र टेबुलमा फाइल राख्नुभन्दा पहिला हामीले टेबुल मुनिबाट पैसा दिनुपर्छ, होइन कुन ठाउँ भ्रष्टाचारी छ नि त्यहाँ काम गरे, सुन्नुहोस् सुन्नुहोस् यो मधेसको मात्र होइन यो मुलुककै हो, सुन्नुहोस् पहिले यो तपाईँ जुन भनिराख्नु भएछ यो मुलुककै समस्या हो, हरेक ठाउँमा छ, हरेक हरेक निकायमा छ, हरेक विभागमा छ, हरेक मन्त्रालयमा छ, अनि तपाईँ रोक्न सक्नुहुन्छ प्रदेश नम्बर 2 को मुख्यमन्त्री, मैले रोक्नु भन्दाखेरि पहिलो सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने नियन्त्रण गरौँ, यो झुठो कुरा गरेर हुँदैन, अहिले जुन किसिमको संस्थागत भनी भइसकेको भ्रष्टाचारलाई क्रमशः नियन्त्रण गर्दै लग्नुपर्छ र दोषीलाई कडाभन्दा कडा, तपाईँ भने जस्तो नि कडाभन्दा कडा कानुन यदि बनाएर उनीहरूलाई फाँसी दिनुपर्छ भनेर जनताले भन्न थालेका छन् भ्रष्टाचारीलाई र बलात्कारीलाई हाम्रो देशमा मुख्यमन्त्री, म त्यसैको पक्षमा छु, म त्यसको पक्षधर मान्छे, बलात्कारीलाई भ्रष्टाचारीलाई जबसम्म फाँसीको सजाय दिँदैन तबसम्म कडाभन्दा कडा उनीहरूको सजाय दिँदैन मुलुक सप्रिँदैन। कुन निकायको कुरा गर्नुहुन्छ, कुन निकाय भ्रष्टाचारभन्दा बाहिर के छैन, तपाईँ हेर्दै जाने हो भने हरेक निकाय हरेक तह हरेक ठाउँमा भ्रष्टाचार नभएको ठाउँमै छैन, ठाउँ नै छैन, यो यही समस्या छ, यो मुलुकको समस्या हो, मुलुकको सबभन्दा ठुलो क्रोनिक रोग भनेकै यो भ्रष्टाचार हो। जबसम्म यसलाई नियन्त्रण गर्न सकिँदैन, जबसम्म यसलाई चाहिँ हामी चाहिँ कन्ट्रोल गर्न सक्दैन, जबसम्म यसलाई हामी यो यो सामाजिक अपराध हो, यो अपराधीलाई दण्डित गर्नुपर्ने हामी ऐन कानुनदेखि लिएर समाजमा त्यस किसिमको मनोवृत्ति, समाजमा त्यस किसिमको सोच हुँदैन, पक्कै हाम्रो समाजबाट यो भ्रष्टाचार समाप्त हुँदैन। तथापि यो भ्रष्टाचारलाई समाप्त गर्नको लागि प्रदेश सरकार निरन्तर लागि परेको छ र प्रदेश सरकारले आफ्नो स्वच्छ सफा जुन चरित्र प्रदेशको जनताको सामुमा राख्नलाई हर सम्भव प्रयास गर्ने कोसिस गरिरहेको छ। तपाईँ प्रयास गरिरहनुहोस्, किनभने मुख्यमन्त्रीज्यू देशमा एउटा असल नेता भयो भने धेरै काम हुन्छ, एकदम जनताको लागि छ नि, धेरै काम गर्न सकिन्छ, तपाईँलाई थाहा छ, देशमा विकासको कुरा गर्दा, आर्थिक क्रान्तिको कुरा गर्दा मलाई धेरैले भन्छन् यो त फुस्रो नारा मात्रै भए, व्यवहारमा उतार्न कसैले पनि सकेका छैन अहिलेसम्म, तपाईँलाई थाहा छ। त्यसो भए संहिताको कारणले गर्दाखेरि भ्रष्टाचार बढेको हो समाजमा, होइन आज संहिता कहिलेदेखि भएको, संहिता कारण कहिलेदेखि भएको, के अहिले अहिले अहिलेसम्म संहिता थियो मुलुकमा, यो लास्ट इयर जाँच भएको, यो एक वर्ष भएन, अहिले नै बल्ल पो संहितामा हामी निर्वाचनमा गयौँ, अहिले तिन तहका सरकार बन्नु, त्योभन्दा एक वर्ष पहिले के यो मुलुकमा संहिता सैद्धान्तिक रूपमा संविधानमा त थियो, त व्यवहारमा त थिएन, त्यो बेला भ्रष्टाचार हुन्थ्यो कि हुँदैन थियो, त्यो बेला अनियमितता हुन्थ्यो कि हुन्थ्यो, त्यो बेला बेरोजगारहरू थिए कि थिएन, गरिबी थियो कि थिएन,
अहिलेको अवस्थामा जस्तो कि गरिबी हो, बेरोजगारी हो, कुशासन हो, अहिले जुन किसिमको ढिला सुस्ती हो, अनियमितता हो, यो सबै त हामी विरासतमा पाएको छ। पहिले विकृति र विसङ्गति ल्याए नि त देशमा, बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ नि। सुन्नुहोस्, पहिले यो मुलुकमा अहिले अनेकतामा एकता संहितालाई ल्याएको छ, विभिन्न जातीय समुदाय यो देश मेरो हो, हामीले पनि अवसर पाएका छौँ, जुन किसिमको अहिले चाहिँ मनोभावना डेभलप भएको छ, सबैले अब स्थानीय तहमै जाने हो भने त्यहाँ चाहिँ सरकार बनाएर आफ्नो ठाउँको गाउँठाउँको विकास गर्ने जुन अवसर पाएका छन्, जुन अहिले उत्साहका साथ उनीहरू काम गरिरहेका छन्, हो निश्चित रूपमा त्यस किसिमको भ्रष्टाचार नियन्त्रण गर्नको लागि, कुशासनलाई अन्त गर्नको लागि, ढिलासुस्तीलाई समाप्त गर्नको लागि, जुन किसिमको अहिले चाहिँ अहिले मानसिकतामा रहेको जुन अहिले यस किसिमको जुन सोच छ, त्यो सोचलाई समाप्त गर्नको लागि पक्कै हामीले ध्यान दिनुपर्छ। तर संहिताले गर्दाखेरि हाम्रो देशमा थाहा छ, जनता पिरमर कहाँ परेछ, यो संहिताले दुरुक परेको छ। आज मलाई हाम्रो देशमा संहिता महँगो भयो, अब यसलाई चाहिँ हामीले थेक्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ, धेरैले भन्नु। यो तपाईँहरू जस्तो केही केही पत्रकारहरू, यो संहिता विरोधी पत्रकारहरूलाई मैले भन्नुपर्दाखेरि अब बढी यस्ता शब्दहरू जुन चाहिँ यस्ता किसिमका अभिव्यक्तिहरू ल्याउनुहुन्छ। सुन्नुहोस्, संहिताले अनेकतामा एकता ल्याएको छ, संहिताले मुलुकलाई विकासको गतिमा मुलुकलाई लम्ब्याएको छ। हिजो सिंहदरबारमा बस्नेहरू मात्र आफ्नो विकासको कुरा गर्थे, अब गाउँ र टोलका नेताहरू पनि आफ्नो विकास आफै गर्नुपर्छ भन्ने कुरा हेर्दै जानुहोस्। सिंहदरबारभन्दा तपाईँको राम्रो विकास गाउँ टोलमा हुन्छ। यी सिंहदरबारमा बस्नेहरू अलिकता वातावरण बनाइदिनुपर्छ, अलिकता त्यस किसिमको माहौल दिइदिनुपर्छ, गाउँमा पनि कर्मचारी समयमा ऊ गर्नुपर्छ। हामीलाई जुन किसिमका जुन अब कर्मचारी भर्नाको लागि जुन नियामती सेवा ऐन लोकसेवाको लागि माध्यम तय गरेर अहिले गरेर देश हामी यिनीहरूभन्दा राम्रो गर्छौँ र यो मुलुक त एकदम केही संहिताले हाम्रो देशको विखण्डनको बिउ रोप्दैन, यो मुलुकको एकता मजबुत पार्छ। संहिताले यो मुलुकमा एकता मजबुत हुन्छ र सबै जातीय समुदायका व्यक्ति, तराई मधेसमा बस्ने मधेसी, मुस्लिम, थारू, दलित, पहाडका जनजातिहरू, इभेन खसहरू, यी मुलुक मेरा हुन्, हामी बनाउनु पर्छ, हामी यसलाई हाम्रो मुलुक हामी बनाउनु पर्छ भन्ने कुरा जुन किसिमका सोच अहिले डेभलप भएको छ, गाउँ टोलदेखि यो किसिमको सोच डेभलप भएको छ, मुलुकमा अनेकतामा एकता चाहिँ आएको छ, सबैजनाले विकास निर्माणदेखि लिएर यो मुलुकमा शान्ति स्थिरतादेखि लिएर कसरी सुशासन हुनसक्छ सबैले सोच्न थालेको छ। जो चाहिँ हिजोका दिनसम्म संहिता विरोधी थिए, हिजोका दिनसम्म केन्द्रीयता र एकात्मकतामा बाँचेका थिए, आफ्नो यो के भन्छन् यस किसिमका जुन सुविधाहरूमा आफ्नो जुन के भन्छ प्याटेन्ट राइट ठान्नेहरू थिए कि हाम्रै औलादहरू, हाम्रै खानदान, हाम्रै के भन्छन् आउने सन्ततिहरूले यस किसिमको इन्जोय गरिरहोस्, जुन जातीय समुदायको यो मानसिकता थियो नि, उनीहरूलाई यो पीडा हुन्छ कि मुलुक संहितामा गइसकेपछि बिचरा एक ठाउँमा कहीँ त मधेसीले त शासन गर्न पाएको छ, कहीँ जनजातिहरूले अब एक नम्बरमा त जनजाति नै छन्, चार नम्बरमा जनजाति नै छन् नि, पाएकै छ नि तपाईँको अन्य प्रदेशहरूले शासन गर्न पाउनु भएको छ, तपाईँहरू मुख्यमन्त्री बन्नु भएको छ, उप प्रधानमन्त्री बन्नु भएको छ, धेरै नेताहरू मन्त्री बन्नु भएको होला, तर जनताले के पायो क्या? हेर, जनताले अहिलेसम्म के पाएको छैन त, हिजोका दिन पनि त यही शासन थियो न र, तपाईँलाई थाहा छ कि छैन, यो कुखुराको कर, कर खसी बाख्री यो हाँसको पहिलेदेखि थियो कि थिएन, तपाईँलाई थाहा छ कि छैन? यदि छैनन् भने तपाईँ जानकारी लिनुहोस्, पहिले पनि यो कर थियो, पहिले पनि यो कर थियो, आजको कर होइन यो। यो केही नगरपालिकाहरू, गाउँपालिकाहरू जसरी चाहिँ सङ्घीय सरकारले बिचमा कुनै किसिमको अवरोध नगरिकन के भन्छन् गाउँपालिका नगरपालिकाको स्वत्तै एकाउन्टमा राख्ने गरेका छ नि,
यो पनि सरकार हो भनेर जुन किसिमको गरेको छ, प्रदेशको कुनै किसिमको उसँगको समन्वय गरेको छैन। संविधानले हुन त सहकार्य र समन्वय सहस्तित्वको कुरा गरेको छ, तर अहिले पनि सङ्घीय सरकारको जुन व्यवहार देखिएको छ, जुन किसिमको प्रदेशलाई माइनस गरेर, प्रदेशलाई अलग्याएर, प्रदेशलाई यो किसिमको एउटा सौताको व्यवहार गरेर अलग राखेर जुन किसिमको अहिले खेल गर्दैछ नि, त्यो खेलको कारणले अहिले जनतामा किसिमको असमञ्जसता, अलिकता असहजता महसुस। संहिता भनेको जनतालाई सुविधा दिनुपर्छ हो, तर हाम्रो देशमा जनता पिरमर्कामा परे, समस्यामा परे। हैन, तपाईँ आज पनि कुरा उठेको थियो, सुन्नुहोस् पहिले। संहितामा हिजोका दिनमा हरेक जिल्लामा जिल्ला कार्यालयहरू थिए, सिँचाइदेखि लिएर मालपोत प्राविधिक सब। अहिले के गरेछ, कुनै जिल्लामा दुई जिल्ला मिलाएर दिएछ, कुनैमा चार जिल्लामा दिएछ, आठ जिल्लामा, पहिलेको हरेक जिल्लामा हुनेहरू कहिले तिन जिल्लामा दिएको छ। यिनीहरू जुन बसेका छन् संहिता विरोधीहरूको खेल, कहीँ न कहीँ यो सङ्घ र प्रदेश सरकारको बिचको जुन अनसिन एउटा सरकार छ, त्यो सरकार संहिता विरोधी हो, परिवर्तन विरोधी हो। यो दलित, मुस्लिम, थारू, मधेसी, पहाडका जनजातिहरूको अधिकार दिनेको विरोधी हो। यिनीहरूको अनसिन जुन सरकार छ नि, त्यो सरकार कहीँ न कहीँ ठाउँ ठाउँमा यो रोल प्ले गरिरहेको छ। तर तपाईँलाई थाहा छ, मधेसमा आज धेरै समस्याहरू छ। सिके राउत जस्ता व्यक्तिहरू पनि तीबाट छ नि, देशको विखण्डन कुरा गरिरहेको छ नि, तपाईँलाई थाहा छैन? त्यो त थाहा छ, त्यो गलत गरिराखेका छन्। कसले यसलाई मानिराखेका छ? त्यहाँको जनताले विरोध गरेका छन् सिके राउतको। त्यो जनता कहाँ साथ दिएका छन् र? जनता साथ दिएको भए त उनका चाहिँ ठुलो हुन्थ्यो नि त। जनताले कहाँ, ठिक छ, उहाँ लोकतन्त्रमा आफ्नो कुरा राख्नु उहाँको आजादी हो, हुनसक्छ होला, उहाँको आजादी हो, तर चाहिँ मुलुकको विखण्डनको कुरा गर्नु भनेको यो अपराध हो, ठुलो अपराध हो। म तपाईँ अपराध मात्र होइन, ठुलो अपराध हो। र यो यस किसिमको कुनै पनि किसिमको, यस किसिमको कसैले कुरा गर्छ, त्यस्तो गतिविधि हुन तपाईँ दिनुहुन्न। होइन, अहिले त सङ्घीय सरकारले पुलिस राखेको छ, प्रशासन राखेको छ, म कसरी, तर त्यस किसिमका कसैले मुलुक विखण्डनको कुरा गर्छ भने त्यो मुलुकको ठुलो अपराधी हो। किनभने मधेसलाई भिन्नै राष्ट्र बनाउनु पर्छ भनेर भन्नेहरू पनि छन् नि तपाईँको प्रदेशमा। होइन, त्यो कसैले भन्छ भने उसको स्वतन्त्रता हो, संविधानले नै वाक स्वतन्त्रता दिएको छ, तर त्यो त्यसो गर्न त मिल्दैन। यदि हाम्रो देशको राष्ट्र अखण्डताको विरुद्ध त कसरी धावा गर्न मिल्दैन नि लालबहादुर राउजी? तपाईँसँगै म सहमत छु। के सहमत छु भने, त्यस किसिमको कुरा गर्न प्रदेश सरकार या मेरो व्यक्तिगत तर्फबाट तपाईँ प्रश्न सोध्नुहुन्छ भने, त्यो करापी मेरो लागि र प्रदेश सरकारको लागि सहय हुने छैन, म तपाईँले यही भन्छु। त्यसो भए प्रदेश सरकारको कुरा, दुई नम्बर, प्रदेशमा आज जुन किसिमको नारा उठान भइरहेछ त्यसलाई तपाईँ निस्तेज पार्नुहुन्छ, एकदम रोक्नुहुन्छ? तर सङ्घीय सरकारले हामीले काम गर्ने वातावरण बनाउनुपर्छ, हामीले प्रहरी प्रशासन दिनुपर्छ। अहिले चाहिँ के छ तपाईँको, न प्रहरी छ न प्रशासन छ, सरकार के को सरकार? प्रहरी र प्रशासन बिनाको सरकार हुन्छ र? अहिले यसले तपाईँको विभिन्न किसिमका महिला हिंसा, महिला चाहिँ अब विभिन्न किसिमका चाहिँ अब सामाजिक अपराधहरू घटना समाजमा हुँदाखेरि हामी चाहिँ मुखदर्शक बनेका छौँ। त्यो के हो? मुलुक संहितामा गइसकेपछि अहिले जुन किसिमको मानसिकता, अहिले चाहिँ परिवर्तन हुनु पर्थ्यो। सङ्घीय सरकारले, प्रदेश सरकारले काम गर्न सक्ने एउटा वातावरण निर्माण गर्न सक्नु पर्थ्यो, त्यो अहिले देखिएको छैन। त्यो नै सबभन्दा अहिले ठुलो बाधक। तर सीमाको समस्या पनि छ नि प्रदेश नम्बर दुईमा, दीर्घकालीनमा समाधान गर्न सक्नुहुन्छ तपाईँ? कुन सीमा? सीमा छैन, तपाईँलाई थाहा, भारतसँग जोडिएको छ नि धेरै सीमा त। कुन भारतसम्म त कति? सप्तरीदेखि वीरगञ्जसम्मको कुरा गर्छु। त्यही हो, भारत भनेको सप्तरी र वीरगञ्ज हो। सीमाको समस्या दीर्घकालीनमा समाधान गर्न पर्दैन? तपाईँ सुन्नुहोस् न, तपाईँ सीमाको समस्या हाम्रो समस्या हो कि सङ्घीय सरकारको? एकछिन सुन्नु, देशको समस्या हो। सुन्नु, तपाईँ सिंह के अरे सप्तरी र प्रशासनको समस्या हो त, त्यतिकै खोला बोर्डर छ कि तपाईँको मेचीदेखि लिएर महाकालीसम्मको खुला बोर्डर समस्या हो नि भन्नुहुन्छ नि? तर प्रदेश नम्बर दुईको कुरा गरेको नि मैले, अन्य प्रदेश जोडिएको छैन तपाईँको विचारमा? अन्य प्रदेश जोडिएको छैन सप्तरीदेखि प्रशासनको सीमाको सुरक्षा गर्ने? त्यो त त्यही त हो नि, आजसम्म त मधेसीहरू नै सीमाको सुरक्षा गर्दै आएका छन् नि। यहाँका ती उत्पीडनमा परेको, विभेदमा परेको समुदाय नै सीमाको सुरक्षा गर्दै आएका छन्। यहाँका गएर सेनाले सुरक्षा गरेका छन् र? यहाँको पुलिसले सुरक्षा गरेर, यिनीहरूले गरेर भएको छ र? त्यो एक बित्ता जमिनको लागि आफ्नो जान दिन्छन्, अरूको जमिन लिन्छन्, तिनीहरू नै सुरक्षा गरेको हुन्छ। मधेसी जनता राष्ट्रवादी हुन्, राष्ट्रघाती होइनन्। मधेसी जनता नै राष्ट्रवादी हुन्। अहिले कुन यस्तो सम्झौता भएछ यो मुलुकमा, जुन दाउरा सुरुवाल र
टोपीवाला बिना चाहिँ धोती र उसले के भन्छन् धोती र गम्छावालाले कुन चाहिँ सम्झौता गरेको छ भन्नुहोस् त यो यो मुलुकमा धोती गम्छावालाले यो मुलुकमा कुनै सहमति गरेको छ मुलुकमा जसलाई चाहिँ अहिले पनि सुन अहिले पनि हामी जसले कोशी भन्छौँ गण्डकी भन्छौँ महाकाली भन्छौँ सुस्ता भन्छौँ कुनै सहमति यो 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 के भन्छ यो यो के भन्छ यो प्यान्ट सर्ट लगाउने भन्नुहोस् या तपाईँको के अरे यो तराईमा यसकै कुरा गर्ने हो भने धोती लगाउने गम्छा राख्ने यिनीहरू गरेका हुन् र त्यो गरेका हुन् राष्ट्रिय लिडर हो नि त होइन र राष्ट्रिय राष्ट्रिय लिडर पनि दौरा सुरुवाल लाउनु पर्ला टोपी लगाउनु पर्ला लालबाबु रावजी होइन तपाईँ तपाईँ लाउनु पर्छ लाउनु पर्ला देशको मुख्यमन्त्री हो नि होइन म भन्छु नि म मुख्यमन्त्री भए पनि मेरो तपाईँ दौरा सुरुवालको एकातिर कुरा गर्नुहुन्छ भने दौरा सुरुवाल टोपीलाई म सम्मान गर्छु मलाई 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 दौरा सुरुवाल टोपी लगाउनु सुन्नुहोस् राष्ट्र मेरो राष्ट्रिय पोसाक भनेको यहाँको तपाईँको कुर्ता हो यहाँको के भन्छन् धोती हो यहाँको त्यहाँको गम्छा हो मेरो राष्ट्रिय पोसाक त्यो हो म त्यो लगाउने व्यक्ति हो म तपाईँको तपाईँको यो दौरा सुरुवाल यो यो मेरो राष्ट्रिय पोसाक होइन राष्ट्रिय नेपाली जनताको साझा पोसाक दौरा सुरुवालै हो नि होइन जसको साझा पोसाक तपाईँ भन्ने जस्तो दौरा सुरुवाल मैले चाहिँ सम्मान गर्छु तपाईँ राष्ट्रिय पोसाकको सम्मान जसले गर्न सक्छ सफल नेता बन्छ सुन्नुहोस् तपाईँले भन्छु जो दौरा सुरुवाल लगाउनेहरू छन् उनीहरूसँग सोध्नुहोस् कि त्यहाँ जुन व्यक्तिहरू छन् जो चाहिँ धोती लगाउँछन् गाम्छा राख्छन् कमिज कुर्ता कमिज लगाउँछन् के तिनीहरूको त्यो त्यो पोसाक हो उनीहरूलाई सोध्नुहोस् न भोट लिने बेलामा गम्छा कुर्ता राखेर गएर भोट मधेसीहरूको भोट लिने अनि यहाँ आएर चाहिँ टोपी र दौरा सुरुवाल बनाएर चट्ट चाहिँ ऊ गर्ने थाहा छ मधेसमा मिथिलाको कुरा गर्दाखेरि जनकपुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले कुन पोसाक लाउनु भयो तपाईँले स्वागत गरेको होइन त्यो जानकी मन्दिरमा होइन त मैले भने नि म कहाँ भनिरहेछु म कसैको पोसाकले अपमान गरिरहेछु म कसैको पोसाकले अपमान गरिरहेछु म त सबै यो मुलुकमा तपाईँ लगाउनु भएको ड्रेसलाई म पनि सम्मान गर्छु सबैले सम्मान गर्छु सबै भाषाभाषी सबै लिङ्ग सबै धर्म समुदायका व्यक्तिलाई म सम्मान गर्छु किनभने यो मुलुकमा मुलुक सबैको हो मुलुक साझा हो सबैको मुलुक भएपछि सबै वेशभूषा सबैको चाहिँ आफ्ना भाषा संस्कृतिलाई सम्मान गर्नु तर राष्ट्रिय नेताले मन्त्रीले प्रधानमन्त्रीले मुख्यमन्त्रीले त राष्ट्रिय पोसाक लाउँदा राम्रो हुन्छ नि दौरा सुरुवाल फेरि तपाईँ त्यहाँ नेपाली जनताको माग हो नि सुन्नुहोस् तपाईँको राष्ट्रिय तपाईँको दौरा सुरुवाल हुन सके हुन सक्छ ऋषि धमलाको हुन सक्छ तर लालबाबु राउतको दौरा सुरुवाल होइन कि उसको चाहिँ अब के भन्छन् यो धोती कुर्ता तपाईँको त्यो गम्छा यो पोसाक हो त्यसैले भन्छ ऋषि धमलाजीको म पोसाकलाई सम्मान गर्छु म ऋषिजीसँग म भन्न चाहन्छु प्लिज यो म यो मुलुककै नागरिक हो यो मुलुकमा मेरो चाहिँ आफ्नो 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 धर्म छ संस्कृति छ भाषा छ यहाँ हाम्रो विभिन्न किसिमका हाम्रो रीतिरिवाज परम्परा छ त्यसलाई प्लिज तपाईँ पनि सम्मान गर्नुहोस् न हामी दुवै मिलेर मुलुक बनाउनु होइन नेपाल भनेको बहुजाति बहुभाषी बहुसांस्कृतिक मुलुक हो यसमा विमति छैन मुख्यमन्त्री तर तपाईँलाई थाहा छ तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि स्वागत गर्नुभयो अब उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ पनि आउँदै हुनुहुन्छ किन आउँदै हुनुहुन्छ मधेसमा जनकपुरमा भन्नु जनता जान्न चाहन्छन् आज त्यो जनकपुरमा किन भन्दाखेरि यो हाम्रो यो सदियौँदेखिको एउटा एक किसिमको यो दुवै मुलुकको जनकपुर अयोध्या को जुन बिचको जुन सम्बन्ध हो दुई मुलुकको सम्बन्ध आजको हो थोरै यो त्यो त्यहाँ अयोध्याबाट आउनु हाम्रो लागि गर्वको कुरा हो हाम्रो लागि खुसीको कुरा हो हामीलाई हाम्रो लागि सम्मानको कुरा हो यस्ता व्यक्तित्वहरू यदि हामीलाई हामी कहाँ आउनुहुन्छ भने हामीलाई त हामीले सगर्व गर्नुपर्छ किन भन्दाखेरि उहाँ आउने बित्तिकै करोडौँ हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेका जनकपुर त्यहाँ हाम्रो चाहिँ पर्यटन आउँछन् त्यसबाट हाम्रो रोजगार बढ्छ हाम्रो जनकपुरको विकास हुन्छ मधेसको विकास हुन्छ मुलुककै पर्यटन उद्योगमा त्यसलाई टेवा मिल्छ
त्यसैले उहाँहरू जस्तो व्यक्तित्व आउनु भनेको मोदीजी आउनुभयो त्यसबाट गएर जनकपुरमा हेर्नुहोस् हजारौँ चाहिँ टुरिस्टहरूको सङ्ख्यामा बढोत्तरी भएको छ दिनहुँ आउँछन् अहिले योगीजी आएपछि पक्कै पनि यो यसले के गर्छ हाम्रो बिचको जुन एकता छ हाम्रो दुई मुलुकको बिचमा पहिला त उत्तर प्रदेशबाट कुनै पनि मुख्यमन्त्री जन्तीको रूपमा आएको थिएन नि त मिथिलामा पहिलोपटक यो प्रदेशमा त मुख्यमन्त्री थिएन नि प्रदेशमा मुख्यमन्त्री थिए र तर जनकपुर पनि आउन सकिन्थ्यो नि हैन हाम्रो नेपाल हाम्रो नेपाल त संहितामा थिएन नि पहिलोचोटि मुख्यमन्त्री भइरहेको छ मुख्यमन्त्री आइराख्नु भएको छ तपाईँको निम्तामा हो हाम्रो निम्ता हामीले निम्ता गर्ने संविधान त हामी गर्न सक्दैनौँ सङ्घीय सरकारका सङ्घीय सरकारकै निम्तामा हो निम्तामा हो योगी आदित्यनाथको जनकपुर भ्रमण हो हाम्रो सत्कार गर्ने सम्मान गर्ने उहाँलाई एउटा पाहुनालाई जसरी हामीले हाम्रो क्षमता जति शक्ति हुन्छ उहाँलाई जनकपुरमा उहाँले वेलकम गर्ने यो हाम्रो जिम्मा हो द्विपक्षीय वार्ता पनि हुन्छ कुराकानी पनि हुन्छ के द्विपक्षीय वार्ताको मैले उत्तर प्रदेश र प्रदेश नम्बर दुईको कुरा गरेको होइन त्यस्तो त हामीले गर्नुभन्दा त्यो त एकदम सांस्कृतिक भिजिट हो उहाँको निजी भिजिट हो त्यसमा द्विपक्षीय वार्ता के हो हामीलाई अवसर मिलेको छ उहाँहरूको साधु सन्तहरूको सम्मानमा उहाँको सम्मानमा भण्डाराको आयोजना गर्ने र यहाँका जो चाहिँ गणमान्य व्यक्तिहरू माननीय सांसदहरूसँग उहाँको चाहिँ एक बोलाएर एकचोटि भोज उहाँहरूलाई खुवाउने खाने यो हाम्रो चाहिँ दायित्वभित्र छ अहिले त्यसो हिन्दू राष्ट्रको सञ्जीवनी बुटी लिएर आदित्यनाथ योगी आउनु लागेको होइन त्यसमा मेरो केही छैन त्यो होइन उहाँको सांस्कृतिक भिजिट हो त्यस किसिमको कुरा छैन त्यहाँ त्यसो अब मधेसमा विकासको जग बलियो हुन्छ आदित्यनाथको भ्रमणपछि होइन पर्यटकहरू बढ्छन् होइन भारतीय पर्यटकहरू त अवश्य वृद्धि हुन्छन् त्यसमा कुनै शङ्का छैन तर तपाईँको नारा थियो नि होइन बेटी पढाऊ बेटी बचाऊ कहाँ पुग्यो त्यो अहिले पनि छ अहिले तर कारण भएन नि होइन भइरहेछ नि त बाबा धेरैले भनेका छन् ऋषि धमालाई यो नारा मात्रै भयो काम भएन काम पढाउन पाएका छैनौँ होइन बेटी बचाउन सकेका छैन बलात्कारको शिकार भइरहेछन् बेटी प्रदेश नम्बर दुईमा होइन कहाँ छैन नि त तपाईँको निर्मला पन्त के दुई नम्बरका हुन् र अहिले त्यो दुईमा पनि धेरै बालिकाहरू बलात्कार भइरहेछ होइन यो भनेको एकदम ठुलो अपराध हो त्यस्ता यस्ता अपराधीहरूले झुन्ड्याउनु पर्छ मुलुकमा कानुन जुन चाहिँ कमजोर कानुन छ त्यही कमजोर कानुनलाई फाइदा उठाएर अहिले अपराधीहरू बचिराखेका छन् त्यसैले मलाई के लाग्छ यस्ता अपराधीहरूलाई त मुलुकमा साँच्ची के भन्ने हो भने अब तपाईँले त फाँसीको कुरा गर्नु म अहिले पनि भन्छु फाँसीको सजाय दिनुपर्छ यस्ता नेपालको संविधानलाई संशोधन गरेर जघन्य अपराधीहरू जघन्य योभन्दा ठुलो अपराध केही छैन त्यस्ता अपराधीलाई फाँसीको सजाय दिनुपर्छ झुन्ड्याउनु पर्छ म भन्छु मुख्यमन्त्री तपाईँले भन्नुभयो समय रूपमा प्रदेशमा दुईको कुरा गर्दाखेरि सबैभन्दा ठुलो समस्या भनेको दाइजो छ मलाई धेरै नै फोन गर्छन् अब बिहाको मौसम सुरु भएको छ मङ्सिर तपाईँलाई थाहा छ अब माघ फागुन वैशाख जेठ भनेको विवाहको मौसम हो तर तपाईँले दाइजो प्रथा अन्त्य गर्न सक्नु भएन प्रदेश नम्बर दुईमा यो सुन्नुहोस् दाइजो प्रथा अन्त्यको लागि पहिले सामाजिक रूपमा मान्छे सचेत हुनुपर्छ तपाईँ भनौँ भने बेटी पढाऊ बेटी बचाऊ बेटीलाई पढाएपछि तपाईँ अटोमेटिक तपाईँ दाइजो घट्छ दाइजो मात्र घट्दैन तपाईँको जुन अलिकता बाल विवाह पनि घट्छ बाल विवाह मात्र घट्दैन जुन महिलाका साथमा भइराखेको हिंसा छ महिलाका साथमा जुन दुर्व्यवहार छ महिलाको साथमा भेदभाव छ त्यो जम्मै घट्छ एउटा मात्र घट्दैन धेरै जुन अपराधहरू छन् महिला हिंसासँग त्यसैले म भन्छु तपाईँ बेटी पढाऊ बेटी बचाऊ पढाउने मात्र होइन तपाईँ अहिले जानुहोस् कमसेकम केही गाउँपालिकाबाट अहिले चाहिँ उनीहरूको नाममा भर्खर जन्मने बच्चीलाई उनीहरूले बिमा पनि हामी गर्न गइराखेको छ उनीहरूको नामबाट तपाईँले एकदम क्लियर कट बताउनुहोस् है आज जनता जान्न चाहन्छन् त्यसो भए दाइजो प्रथा सदाको लागि अन्त्य गर्न सक्नुहुन्छ मधेसमा तपाईँ होइन मेरो होइन सदाको लागि अन्त भन्दाखेरि पनि त्यो त गरिदिनु पर्यो तपाईँ सुन्न देशको धेरैले विवाह गर्न पाउँदैनन् विवाह गर्दाखेरि घरबारै बेच्नु पर्छ मधेसमा एकदम सही कुरो मधेसमा होइन देशमै धेरै जसो अहिले पनि काठमाडौँमा बस्ने दहेज लिँदैन सुदूरपश्चिममा बस्ने दहेज लिँदैन भन्ने कुरा होइन तर मधेसमा ठुलो समस्या छ सुन्नुहोस् न यो मुलुकै समस्या हो पहाडमा केही जनजाति केही जातीय समुदाय छ उनीहरूमा चल्दैन तर तराई मधेसदेखि लिएर काठमाडौँमा बस्ने पनि धेरैजसो अहिले पनि डाउरी लिने गर्छ जबकि उसलाई थाहा छ उसको पनि छोरी छ उसलाई बिहे गर्दाखेरि उसलाई पनि दहेज दिनुपर्छ उसलाई थाहा छ तर दहेज लिन भन्बाट आफूलाई रोक्दैन पछि पार्दैन त्यसैले यस्ता सामाजिक अपराधलाई यस्ता अपराध गर्नेलाई कडाभन्दा कडा जघन्य अपराध मानि उनीहरूलाई दण्डित गर्नुपर्छ
अब जाँदा जाँदै तपाईँलाई थाहा छ संविधान संशोधनको लागि तपाईँहरूको मुख्य एजेन्डा थियो। उपेन्द्र यादव सरकारमा किन जानुभयो भन्दाखेरि संविधान संशोधनको सहमति गरेर जानुभयो केपी शर्मा ओली र प्रचण्डसँग। तर हात्ती आयो फुस्चा भयो, केही पनि भएन। अब संविधान संशोधन नहुने भयो, प्रधानमन्त्री भन्नुभएको छ संविधान संशोधनको कुरा नगर्नुहोस् भनेर सबैलाई भनिसक्नुभयो। सुन्नुहोस् न, यो तपाईँ कसरी भनिराख्नु भएको छ छोड्नुहोस्, संविधान संशोधन हुन्छ तर अहिले हुँदैन। सुन्नुहोस् न, तपाईँको यो संविधान सबैको लागि बनाउनु छ भने संविधानमा संशोधन अनिवार्य छ। यो मात्र होइन, यदि यो सरकारले यो सबैको संविधान बनाउन चाहन्छन्, सबैले आफ्नो अनरसिप फिल गरोस् भन्ने चाहन्छ भने संविधानमा संशोधन गर्नै पर्छ। र म यहाँलाई भन्नुहोस् कि एउटा कार्यक्रममा त आदरणीय प्रचण्डजी त उहाँले त कतिचोटि दोहोऱ्याउनु भयो, म मान्य उपेन्द्रजी सामान्य प्रधानमन्त्रीज्यूको बिचमा तपाईँ र प्रधानमन्त्रीको वार पर्यो प्रदेश नम्बर दुईमा, प्रदेश सरकारले जुन भोगिराखेको समस्यालाई तु समाधान गरेर अगाडि बढ्नु पर्छ। त्यसो उपेन्द्र यादव सरकारबाट बाहिरिनुहुन्न के? संविधान संशोधन भएन होइन, यो कहाँबाट तपाईँ यस्ता कुराहरू नचाहिने कुराहरू होइन, कसले भने हो तपाईँले? तपाईँलाई विश्वास लाग्दैन? होइन, कसले भने हो यस्ता वैयाद कुराहरू? कसले भने हो? बकम फुसे भन्छ नि, कसले भने हो तपाईँले यस्ता कुरा? तपाईँको पार्टीको नेताहरूले भनेका छन् सरकार छोड्नु पर्छ। होइन होइन, सुन्नुहोस्, योले जसले भनेको छ ऊ झुठो भनेको छ। यो समाचार चाहिँ तथ्यहीन छ, आधारहीन छ, यो कुनै सत्यता छैन, बुझ्दा हुन्छ। अहिले हाम्रो पार्टी अहिले पनि भनिरहेछ संविधान संशोधन गर्नको लागि द्वितीय चाहिन्छ, हामी नभइकन संशोधन हुन सक्दैन, यो संविधान संशोधन गर्नको लागि पनि हामी सरकारमा हुनुपर्छ। थ्याङ्क यू सो मच मुख्यमन्त्रीज्यू, समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो। किनभने 10 मिनट ढिलो आएर पनि आज हामीले जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई पायौँ, किनभने तपाईँ व्यस्त समयको बावजुद पनि आइदिनु भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच मुख्यमन्त्री, थ्याङ्क यू सो मच, धन्यवाद।